पछिल्लो 24 घण्टामा नेपालमा थप 260 जनामा कोरोना संक्रमण पुष्टि। नेपालीको निजामती कर्मचारी प्रणाली दोषपूर्ण छ भन्दै स्वास्थ्य मन्त्री हृदय त्रिपाठीको भनाई। काठमाडौँको कलंकीमा नक्कली कस्मेटिक उत्पादन गर्ने कारखानामा छापा। मैले गल्ती गरे आत्मलोचना गर्छु भन्दै प्रचण्डको भनाई। कर्णाली सरकारबाट बाहिरियो एमाले, 3 मन्त्रीले दिए राजीनामा। बागमती प्रदेशभर माधव नेपाल समूहको छुट्टै संरचना। फेरि लकडाउन गर्ने योजना सम्बन्धी स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले दिए ठूलो खबर। आयकरको दोस्रो किस्ता तिर्न सरकारको ताकेता, कर तिर्न सबैमा आग्रह। बर्दिया राष्ट्रिय निकुञ्जले नियन्त्रणमा लिएको नरपक्षी बाघलाई सदर चिडियाखाना ललितपुरमा पुर्याइयो। नाइजेरियाको जेलबाट 1800 कैदी भागे, यसबारे पुरै जानकारी। भूतपूर्व ब्रिटिस गोर्खाले फेरि आन्दोलन गर्ने। सुन तोलामा 300 ले बढ्यो, प्रति तोला 87,500 रुपैयाँमा पाइने। सवारी लाइसेन्स लिन 70 को उत्तीर्णाङ्क, यस्ता गल्ती गर्दा नम्बर काटिने। लगातार आज पनि बढ्यो नेप्से परिसूचक। शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। एउटा गाउँ यस्तो फेला पर्यो जहाँ बस्नको लागि शरीरको एउटा अङ्ग काट्नुपर्छ, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। माधव नेपालले कार्यकर्तालाई भने निर्वाचन आयोगले ओलीलाई वैधानिकता दिए पनि नआत्तिनुस्। प्रधानमन्त्री ओलीको बहिर्गमन छिट्टै हुन्छ भन्दै बाबुराम भट्टराईको भनाई। नेपालको पूर्वी भागमा भूकम्पको धक्का, केन्द्रबिन्दु भारत, भूकम्प सम्बन्धी महत्त्वपूर्ण सूचना। देशका 53 जिल्लाका 300 भन्दा बढी ठाउँमा अझै वन डढेलो। आगलागी नियन्त्रण गर्न गाह्रो पर्यो। मैमाथि बम हान्ने थापालाई गृहमन्त्री बनाएर गल्ती गरे भन्दै प्रचण्डको भनाई। काठमाडौँ फेरि विश्वकै पहिलो प्रदूषित शहर बन्यो। श्वास प्रश्वासमा गम्भीर समस्या हुन सक्ने। चीनबाट आएको कोरोना खोप यी 14 अस्पतालबाट लगाइने। केपी ओलीले भावनात्मक ब्ल्याकमेल गरे भन्दै माधव नेपालको भनाई। फिलिपिन्समा लकडाउनको समयमा बजार जाँदा 300 पटक उठबसको सजाय पाएका एक व्यक्तिको मृत्यु भयो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 260 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4243 जनाको नमुना परीक्षण गर्दा 260 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,78,470 पुगेको छ भने अहिलेसम्म 2,73,455 जना निको भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमणबाट हालसम्म 3036 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसैगरी दर्शकवृन्द चीनले अनुदानमा दिएको कोरोना खोप लगाउने स्थानका रूपमा सरकारले काठमाडौँ उपत्यकाका 14 वटा स्वास्थ्य संस्थालाई तोकेको छ। चीनले दिएको कोरोना खोप लगाउन आज बुधबारदेखि अभियान सुरु हुँदैछ। उक्त खोप वीर अस्पताल, परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पताल, शुक्रराज ट्रपिकल तथा स्वर्गवा रोग अस्पताल, निजामती कर्मचारी अस्पताल, राष्ट्रिय आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्र, नेपाल मेडिकल कलेज अत्तरखेल र काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसैगरी त्रिवी शिक्षण अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, वीरेन्द्र अस्पताल छाउनी, नेपाल सशस्त्र प्रहरी अस्पताल, नेपाल प्रहरी अस्पताल, ओम हस्पिटल एन्ड रिसर्च सेन्टर र क्षेत्रपाटी निशुल्क चिकित्सालयबाट पनि यो खोप लगाइने मन्त्रालयले जनाएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द कर सम्बन्धी एउटा ठूलो खबर आएको छ। चालु आर्थिक वर्ष 2077-78 को आयकरको दोस्रो किस्ता समयमै बुझाउन सरकारले करदातासँग ताकेता गरेको छ। चालु अबको आयकरको दोस्रो किस्ता बापतको कर रकम र दाखिला गर्ने समय चैत मसान्त हो। आन्तरिक राजस्व विभागले चालु आर्थिक अबको आयकरको दोस्रो किस्ता बापत अनुमानित करको 70% रकम मध्ये तिर्न बाँकी रकम तिर्न आग्रह गरेको छ। साथै यसअघि पेश गरिएको अनुमानित आय विवरण संशोधन गर्नुपर्ने भएमा सो समेत चैत्र मसान्त भित्र गरिसक्न विभागले आग्रह गरेको छ। तोकिएको समयमा ठूला करदाता कार्यालय, मध्यस्तरीय करदाता कार्यालय, आन्तरिक राजस्व कार्यालय र करदाता सेवा कार्यालयमा तोकिएको कर र विवरण बुझाउन विभागले भनेको छ। समयमा कर नबुझाएमा भने कानून अनुसार शुल्क, जरिवाना तथा ब्याज लाग्ने विभागले उल्लेख गरेको छ। दर्शकवृन्द विशेष गरी आयकरको दोस्रो किस्ता तिर्न सरकारले ताकेता गरेको छ र यो चैत मसान्त भित्र सबै करदाताले सरकारलाई कर बुझाउन आग्रह समेत गरिएको छ। नभए कारबाही गर्ने चेतावनी समेत दिएको छ। आउनुस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द बर्दिया राष्ट्रिय निकुञ्जले नियन्त्रणमा लिएको नरपक्षी बाघलाई सदर चिडियाखाना ललितपुरमा ल्याइएको छ। आइतबार साँझ निकुञ्जको टोलीले नियन्त्रणमा लिएको बाघलाई मंगलबार बिहान चिडियाखानामा राखिएको हो। यो बाघले आइतबार बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडा गणना गर्न हात्तीसहित गएका हात्तीसारमा कार्यरत कर्मचारीलाई आक्रमण गरेको थियो। गैंडा गणना गरेर फर्किने क्रममा हात्तीलाई नुहाइदिनुका साथै घाँस पनि जोहो गर्ने क्रममा बाघका आक्रमणमा परि गोडवानमा बस्ने 34 वर्षीय पुलिसराम थारूको मृत्यु भएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका हरिभद्र आचार्यका अनुसार यही बाघले केही दिन अगाडि पनि निउरो टिप्न गएकी एक महिलालाई मारेको आशंका गरेको छ।
छ। यो बाघले 2 दर्जन भन्दा बढी मान्छे मारेको देखिएका कारण थप दुर्घटना नहोस् भनेर उद्धार गर्नु परेको उनले बताएका छन्। त्यही कारण चिडियाखानामा धेरै ठाउँ नभए पनि यही व्यवस्थापन गर्नु परेको उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी बर्दियामा नियन्त्रणमा लिएको बाघलाई चिडियाखानामा पठाइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायती सेनाका भूतपूर्व सैनिकहरूले फेरि आन्दोलन गर्ने भएका छन्। बेलायती सेनामा रहेका बेलायती नागरिक र नेपाली नागरिक बीच भइरहेको भेदभावका विरुद्ध आन्दोलन गर्दै आएको ब्रिटिश गोर्खाहरूको संघर्ष समितिले पुनः आन्दोलन चर्काउने भएको छ। ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त समिति युके नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गरी विभेदकारी मुद्दा सदकको समाधान गर्न नेपाल सरकार र ब्रिटिश सरकारको ध्यानाकर्षण गराएको छ। पत्रकार सम्मेलनमा समितिका सचिव पुष्पा राणा घलेले आगामी मे महिनामा सुरुमै बेलायती सरकारलाई अल्टिमेटम पत्र जाहेर गर्ने र तोकिएको मितिभित्र सकारात्मक जवाफ नआए जुन महिनाको सुरुमा अन्तर्राष्ट्रिय कानुनविदहरूको सम्मेलन गर्ने र जुलाईको पहिलो हप्ताबाट रिले भोक हडतालमा बस्ने बताएका छन्। त्यसपछि पनि आफूहरूका मागहरूको सुनवाई नभए बृहत सत्याग्रह गर्ने र अन्तर्राष्ट्रिय निकायहरूमा मुद्दा दायर गर्न बाध्य हुने समेत बताएका छन्। बेलायती सेनाका भूतपूर्व सैनिकहरूले आफ्नो समान अधिकार प्राप्तिका लागि 2013 मा 15 दिने सत्याग्रह गरेको थियो भने नेपाल सरकारले पनि ब्रिटिश सरकारलाई 12 फेब्रुअरी 2020 मा वार्ता गर्न पत्र पठाएको थियो। तर ब्रिटिश सरकारले कुनै पनि सकारात्मक कदम नचालेकाले आफूहरू फेरि आन्दोलित हुन बाध्य भएको भूतपूर्व गोर्खा सैनिकहरूले बताएका छन्। दर्शकवृन्द, विशेष गरी भूतपूर्व ब्रिटिश गोर्खाले फेरि आन्दोलन गर्ने भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षाका लागि नयाँ नियम ल्याएको छ। आगामी जेठ 1 गतेदेखि लागू हुने गरी यातायात व्यवस्था विभागले लाइसेन्सका लागि अङ्कभारमा आधारित परीक्षा प्रणाली लागू गर्न लागेको हो। जेठ 1 गतेदेखि लागू हुने सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 मा लिखित र प्रयोगात्मक ट्रायल दुवै परीक्षाको मोडालिटी परिवर्तन गरिएको छ। हाल प्रयोगात्मक परीक्षामा एउटै गल्ती भए पनि लाइसेन्स लिन अयोग्य हुन्छ, तर नयाँ निर्देशिका ट्रायलका विभिन्न चरणलाई फरक फरक अङ्कभार दिएको छ र 70 अङ्क ल्याएमा लाइसेन्स लिन योग्य हुनेछ। अर्थात् सामान्य गल्ती गरे पनि लाइसेन्स पाउनबाट वञ्चित हुनु पर्दैन। यातायात व्यवस्था विभागका महानिर्देशक नरम राज घिमिरेले नयाँ निर्देशिका लागू गर्ने बारे प्रदेशको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवहरूसँग छलफल गर्ने समेत बताएका छन्। निर्देशिकाले लिखित परीक्षा विद्युतीय माध्यमबाट र प्रयोगात्मक परीक्षा कम्प्युटरमा आधारित स्वचालित प्रणालीको प्रयोग गरेर अङ्क दिन सक्ने गरी सञ्चालन गरिने बताएका छन्। नयाँ निर्देशिका अनुसार विभागले परीक्षाका लागि 500 वटा वस्तुगत प्रश्नको संग्रह सार्वजनिक गर्नेछ। त्यही संग्रहभित्र 20 वटा वस्तुगत बहुउत्तर प्रश्न सोधिनेछ। 30 मिनेटको परीक्षामा उत्तीर्ण हुन न्यूनतम 70 अङ्क ल्याउनु पर्ने समेत बताइएको छ। सवारी लाइसेन्स सम्बन्धी आएको नयाँ नियम यही हो। तपाईहरुमा यसबारे पूर्ण जानकारी राखिसकेका छौं। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा वायु प्रदूषण फेरि बढ्न थालेको छ। केही दिन अघि केही वायु प्रदूषणमा सुधार भए पनि पुनः काठमाडौँ सहित देशका विभिन्न ठाउँको वायु प्रदूषण बढ्न थालेको वातावरण विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा अहिले पनि विश्वकै प्रदूषित शहरको सूचीको 1 नम्बरमा रहेको छ भने नेपालको वायु प्रदूषणको अवस्था मापन गर्ने AQI अहिले पनि 300 भन्दा माथि रहेको छ। 300 भन्दा माथि AQI हुनुलाई अति हानिकारक मानिने गरिन्छ। विश्व स्वास्थ्य संगठनले निर्धारण गरेको मापदण्ड अनुसार AQI 35 भन्दा कम हुनुपर्छ। 51 देखि 100 सम्मको AQI लाई सामान्य मानिन्छ भने AQI 201 भन्दा माथि पुगे धेरै अस्वस्थकर हुन्छ। WHO ले 301 भन्दा माथि पुगे घातक हुने समेत जनाएको छ। काठमाडौँको सिंहदरबार क्षेत्र अहिले सबैभन्दा प्रदूषित क्षेत्र देखिएको छ भने त्यस्तै नेपालगञ्ज, पोखरा लगायतका शहरहरूको AQI पनि हानिकारक अवस्थामा रहेको छ। यसैबीच वायु प्रदूषण फेरि बढेसँगै यसले श्वास प्रश्वासमा समस्या हुने लगायतका स्वास्थ्यमा समस्या देखा पर्न सक्ने भएकाले विशेष सावधानी अपनाउन जनस्वास्थ्यविदले आग्रह गरेका छन्। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा तुवालो लागे जस्तो भएर वातावरण धुमिलो र प्रदूषित भएकाले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किन जनस्वास्थ्यविदहरूको आग्रह रहेको छ। दर्शकवृन्द, विशेष गरी काठमाडौँ फेरि विश्वकै पहिलो प्रदूषित शहर बनेको छ भने श्वास प्रश्वासमा गम्भीर समस्या हुन सक्ने समेत बताइएको छ र घरबाट अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आग्रह समेत गरिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, केही दिनता देशभरका वनमा लागिरहेको डोडेलो अझैसम्म नियन्त्रणमा आएको छैन। यो समाचार तयार पार्दासम्म मुलुकभर 53 जिल्लाका विभिन्न वनमा गरेर 315 वटा ठाउँमा आगलागी भइरहेको छ। अछाममा 12 वटा ठाउँमा, अर्घाखाँचीमा 5 वटा ठाउँमा, बागलुङमा 2, बजाङमा 2, बाजुरामा 5, बाँकेमा 18, बारामा 5, बर्दियामा 12, भोजपुरमा 3, चितवनमा 10, डडेलधुरामा 8, दैलेखमा 5, दाङमा 14, दार्चुलामा 3, धादिङमा 3, धनकुटामा 1, दोलखामा 2, डोटीमा 18, गोर्खामा 1, इलाममा 1, जाजरकोटमा 7, काभ्रेपलाञ्चोकमा 6, कैलालीमा 7, त्यसैगरी कालीकोटमा 4, कञ्चनपुरमा 2, कपिलवस्तुमा 3, खोटाङमा 1, ललितपुरमा 2, लमजुङमा 2, मकवानपुरमा 11, मोरङमा 6, नवलपुरमा 8, परासीमा 2, नुवाकोटमा 2, ओखलढुङ्गामा 9, पाल्पामा 6, पाँचथरमा 4, पर्सामा 4, प्युठानमा 19, रामेछापमा 1, पूर्वी रुकुममा 4, पश्चिम रुकुममा 7, रूपन्देहीमा 5, सल्यानमा 9, सिन्धुलीमा 21, सिन्धुपाल्चोकमा 1, सुनसरीमा
1, सुर्खेतमा 13, तनहुँमा 13, ताप्लेजुङमा 1, तेह्रथुममा 1 र उदयपुरको 13 ठाउँमा आगलागी भइरहेको उल्लेख गरिएको छ। विभागका अनुसार आगलागी भएका ठाउँमा स्थानीय निकाय र डिभिजन वन कार्यालयलाई जानकारी समेत गराइसकेको छ भने आगलागी नियन्त्रणमा सुरक्षाकर्मी र बारुद यन्त्रको प्रयोग गरिने बताइएको छ। मानिसहरूले चुरोट खाएर फाल्ने वनभोजमा गएकाले आगो छाडेका तथा नयाँ रुख पलाउने आशामा आगलागी गराउने गरेका छन्। यसैकारण आगलागी बढेको समेत बताइएको छ। दर्शकवृन्द, विशेष गरी 53 जिल्लाका 300 भन्दा बढी ठाउँमा आगलागी भइरहेको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको बताएका छन्। मंगलबार काठमाडौँ आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021 मा बोल्दै मन्त्री त्रिपाठीले नेपाल अब कहिले पनि लकडाउनमा नजाने दावी गरेका छन्। उनले लकडाउन भन्दा अघि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदम चाल्न सरकार तयार रहेको समेत उनले बताएका छन्। लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको त्रिपाठीको भनाइरहेको छ। हामी यो चाहदैनौं कि नेपाल फेरि लकडाउनको अवस्थामा जाओस्। लकडाउन हुनुभन्दा अगाडि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन् सरकार ती सबै कदम चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ भन्दै उनले बताएका छन्। छिमेकी मुलुकमा कोभिड-19 को नयाँ लहर आएकाले नेपालमा सीमानाकाबाट एन्टिजेन परीक्षण सुरु गरेको पनि मन्त्री त्रिपाठीले बताएका छन्। यस्तै सीमानाकामा आइसोलेसन र क्वारेन्टाइन निर्माण गर्ने काम भइरहेको समेत बताउँदै कोभिड-19 का कारण आतंकित नहुन पनि आग्रह गरेका छन्। अहिले विश्वभर 81 प्रकृतिका खोप विकसित भइरहेको र त्यसमध्ये 13 वटा खोप प्रचलनमा आइसकेको अवस्थामा नेपालले पनि 3 किसिमका खोपलाई मान्यता दिई प्रचलनमा ल्याएको मन्त्री त्रिपाठीले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले नेपालको निजामती कर्मचारी प्रशासन दोषपूर्ण रहेको बताएका छन्। पूर्ण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री समेत रहेका मन्त्री त्रिपाठीले प्रशासन समूहका निजामती कर्मचारी आवश्यकता भन्दा 70% बढी रहेको दावी समेत गरेका छन्। म बडा स्पष्टका साथ अनुभवका आधारमा भन्दैछु, हाम्रो निजामती कर्मचारी प्रणाली दोषपूर्ण छ भन्दै उनले बताएका छन्। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूबाट गल्ती भएको भन्दै आत्मालोचना गरेका छन्। मंगलबार रुकुममा आयोजित सभालाई सम्बोधन गर्दै प्रचण्डले दुःख कष्ट गरेका तथा नेतृत्वलाई बचाउने नेता कार्यकर्ता उल्झेलमा परेको र जाली फटाहरूले महत्त्व पाएको स्वीकार गरेका छन्। एमाले प्रवेश गरेका नेताहरूतर्फ संकेत गर्दै उनले अघि भने, मलाई गद्दार भन्ने 2070 को चुनावमा बम हान्नेहरूलाई मैले गृहमन्त्री बनाए, स्थायी कमिटीमा लगे, सायद मैले गल्ती गरेँ। मैले तपाईहरूलाई नै अगाडि बढाउनु पर्थ्यो, नियुक्ति पार्टीको पदहरूमा पदोन्नति गर्नु पर्थ्यो। उनले अघि भने गल्ती भयो। सोझा सिधा शहीद तथा घाइतेका परिवारलाई उल्झेलमा परे जस्तो जाली फटाबाट हेडक्वार्टर घेरिए जस्तो भयो भन्दै उनले बताएका छन्। यद्यपि आफूले कहिल्यै देश र जनताको हितमा दायाँ बायाँ नगरेको उनले दावी समेत गरेका छन्। सम्बोधनका क्रममा प्रचण्डले अब जनयुद्ध र जनआन्दोलनमा इमानदारीका साथ लागेका नेता कार्यकर्तालाई अगाडि बढाउने प्रतिबद्धता समेत जनाएका छन्। प्रचण्ड अब कमजोर भयो भन्न थालेको बेलामा रुकुमका जनताबाट आफूले ऊर्जा पाएको समेत उनले बताएका छन् भने उनले अघि भनेका छन्, मसँग मेरो पार्टी छ, नेता कार्यकर्ता छन् र क्रान्तिकारी जनताको कहिल्यै नटुङ्गिने साथ समेत रहेको छ भन्दै उनले बताएका छन्। सिंहदरबारमा बसेर प्रतिगमन गर्न चाहने सरकारलाई म खबरदार भन्न चाहन्छु भन्दै उनले बताएका हुन्। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। दर्शकवृन्द, फिलिपिन्समा लकडाउनको समयमा बजार गएका एक व्यक्तिलाई 300 पटक उठबसको सजाय दिएको थियो। सजाय पाएका उनको भने ज्यान गएको छ। कोरोना भाइरस नियन्त्रणका लागि लागू गरिएको क्वारेन्टाइन नियमको अवज्ञा गरेको भन्दै प्रहरीले दण्ड स्वरूप 300 पटक उठबस गराएका फिलिपिन्सका एक व्यक्तिको मृत्यु भएको उनको परिवारले जनाएको बीबीसीमा उल्लेख गरिएको छ। कडा लकडाउन गरिएको कभाइट प्रान्तमा पानी किन्दै गरेका डेरेन मानाउग पेनारेडोनलाई प्रहरीले रोकेका थिए। दण्ड पाएको भोलिपल्ट उनी अचेत भएर लडे र त्यसको केही समयमै उनको मृत्यु भएको जनाइएको छ। दर्शकवृन्द, विशेष गरी फिलिपिन्समा लकडाउनको समयमा बजार जाँदा 300 पटक उठबसको सजाय पाएका एक व्यक्तिको मृत्यु भएको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा सुनको मूल्य सम्बन्धी पनि छोटो समयमा केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 300 रुपैयाँले बढेको छ। अघिल्लो दिन 87,200 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आजका लागि 87,500 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आजका लागि तेजाबी सुनको भाउ प्रति तोला 87,050 रुपैयाँ तोकिएको छ भने चाँदीको भाउ भने स्थिर रहेको छ। अघिल्लो दिन 1,235 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आज कुनै पनि वृद्धि भने भएको छैन। दर्शकवृन्द, विशेष गरी सुनको तोलामा 300 रुपैयाँले बढेको छ। आउनु छ अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुमा एउटा अर्को अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। नाइजेरियाको एउटा जेलबाट 1,800 कैदीहरू भागेका छन्। पिकअप ट्रक र बस चढेर आएको हतियारधारी समूहले जेलमा आक्रमण गरेपछि कैदीहरू भागेका हुन्। सोमबार बिहान दक्षिण पूर्वी शहर ओबेरी स्थित जेलको प्रशासनिक भवनमा आक्रमण भएपछि कैदीहरू भागेको प्रहरी प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 35 जना जेलबाट भाग्न अस्वीकार गरेको र भागेकाहरू मध्ये 6 जना जेलमै फर्किएका
अमेरिका बीबीसीले जनाएको छ। प्रहरीले प्रतिबन्धित पृथकवादी समूह द इन्डिजिनियर पिपल अफ बिएफ्राले आक्रमण गरेको आरोप लगाएको छ, तर सो समूहले आफ्नो संलग्नता अस्वीकार गरेको छ। दर्शकवृन्द, विशेष गरी नाइजेरियाको जेलबाट 1800 कैदी भागेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सत्ता जोगाउन जोसँग पनि जस्तो सुकै सम्झौता गर्न तयार रहेको आरोप लगाएका छन्। मंगलबार बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले यस्तो आरोप लगाएका हुन्। उनले हिजो ओली र प्रचण्ड मिल्दा आफूले नमान्ने बताएको र आज ओली प्रचण्डसँग दूर बढाएर सरकार जोगाउन जोसँग पनि सम्झौता गर्न तयार रहेको बताएका हुन्। उनले केपी ओलीले आफ्नो पक्षका नेता कार्यकर्तालाई ओलीले भावनात्मक ब्ल्याकमेल गरेको समेत आरोप लगाएका छन्। त्यसैगरी दर्शकवृन्द, नेकपा एमालेमा नेता माधव कुमार नेपाल समूहले बागमती प्रदेशमा छुट्टै संरचना बनाएको छ। आइतबार अष्टलक्ष्मी साक्यको संयोजकतामा 175 सदस्यीय समिति गठन गरेको यो समूहले जिल्लाहरूमा इन्चार्ज र जिल्ला कमिटिमा पदाधिकारीहरू चयन पनि गरेको छ। बागमती प्रदेशभर माधव नेपाल समूहले छुट्टै संरचना बनाएको छ। त्यसैगरी नेकपा एमालेका नेता माधव कुमार नेपालले निर्वाचन आयोगले केपी शर्मा ओलीलाई वैधानिकता दिए पनि नआत्तिन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। नेता नेपालले आयोगले केपी शर्मा निर्णयलाई वैधानिकता दिए पनि नआत्तिन आग्रह गरेका हुन्। समस्या समाधान पनि निकाल्ने भन्दै उनले बताएका छन्। तपाईहरू र हामी एउटै ढुङ्गामा सवार भएका छौं, त्यो ढुङ्गालाई सफलताका साथ वारीबाट पारी पुर्याउने छौं, लक्ष्यसम्म पुगी छाड्ने छौं, अत्तिनु पर्दैन केही छैन भन्दै उनले बताएका छन्। सर्वोच्चको फैसलाले एमाले पुनर्जीवित भएपछि ओलीले 28 फागुनमा आफ्नो पक्षका नेताहरूको मात्र बैठक राखेर विधान संशोधन पदाधिकारी खारेज, माओवादीबाट आएका नेताहरूलाई केन्द्रीय सदस्य मनोनित गर्ने निर्णय गरेका थिए। त्यसलाई वैधानिकता नदिन माग गर्दै नेपाल समूह आयोग समेत गएको छ। दर्शकवृन्द, माधव नेपाल सम्बन्धी आएका सबै समाचारहरू तपाईहरूलाई एउटै समाचारमा दिइसकेका छौं। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गए सोमबार राति 9:05 जाँदा नेपालको पूर्वी भागमा भूकम्पको धक्का महसुस गरिएको थियो। 5.1 म्याग्निच्युडको भूकम्प गएको उल्लेख गरिएको छ भने यसअनुसार भूकम्प भारतको गान्तोक, पूर्वी सिक्किम भएको जनाइएको छ। साथै कालिम्पोङ, दार्जिलिङ, सिलिगुडी, जलपाइगुडी, भुटान लगायतका क्षेत्रमा यसको धक्का महसुस भएको छ। दर्शकवृन्द, विशेष गरी नेपालको पूर्वी भागमा भूकम्पको धक्का महसुस गरिएको छ भने केन्द्रबिन्दु भारत रहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको कलङ्कीमा नक्कली कस्मेटिक पदार्थ उत्पादन गर्ने एक कारखाना वाणिज्य विभाग र अपराध महाशाखाको संयुक्त टोलीले छापा मारेको छ। विभागका अनुसार ब्रान्डेड कस्मेटिक वस्तुको खोलमा अप्रमाणित रसायन प्रयोग गरी कस्मेटिक बनाएर बिक्री गर्ने गरेको सूचनाको आधारमा टोलीले मंगलबार छापा मारेको हो। हानिकारक कस्मेटिक बनाएर बजारमा बिक्री गर्नेको आरोपमा अनुगमन टोलीले एकजना सञ्चालकलाई समेत नियन्त्रणमा लिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिव प्रसाद छेडाईले जानकारी दिएका छन्। उनका अनुसार नक्कली कस्मेटिक उत्पादन, भण्डारण एवं बिक्री गर्ने 3वटा घर समेत सिल गरिएको छ। त्यहाँका केही तस्बिरहरू तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमाझ एउटा अर्को अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। हुन त संसारका जुनसुकै ठाउँमा बसोबास गर्नेहरूले पनि विभिन्न नियम कानून तथा शर्तहरू पालना गर्नुपर्दछ, तर यो दुनियाँमा एउटा यस्तो ठाउँ छ जहाँ बस्नका लागि आफ्नो शरीरको एउटा अङ्ग नै काटेर फ्याँक्नु पर्दछ। तपाईहरूले साँचो सुन्नुभयो। अन्टार्कटिका महादेशमा पर्ने भिल्ला लस एस्टेलस नामक गाउँमा जान र बस्नका लागि शरीरको एउटा अङ्ग नै काट्नु पर्दछ। उक्त गाउँमा गएर बस्न योग्य हुनका लागि काटेर फ्याँक्नु पर्ने अङ्ग चाहिँ एपेन्डिक्स हो, जुन ठूलो आन्द्राको एक भाग हो, जसलाई शरीरको अनावश्यक अङ्ग पनि मानिने गरिन्छ। तपाईहरूलाई यो खबर सुन्दा विश्वास नलाग्ला, तर यो साँचो भएको बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा शेयर बजार सम्बन्धी पनि जानकारी दिन चाहे। आज शेयर बजार परिसूचक नेप्से 15.72 अङ्क अर्थात् 0.59% बढेको छ। यस साता निरन्तर बढिसकेको परिसूचकले हरेक दिन उच्च बिन्दुको रेकर्ड समेत राखेको छ। आज नेप्से परिसूचक 1674.47 बिन्दुमा पुगेर रोकिएको छ। मंगलबार होटल र पर्यटन विकास बैंक, जलविद्युत निर्माण तथा उत्पादन, लघुवित्त, म्युचुअल फन्ड र लगानी समूहका लगानीकर्ताले कमाएका छन् भने बैंकिङ, व्यापार, वित्त, निर्जीवन बीमा, जीवन बीमा र अन्य समूहका लगानीकर्ताले भने गुमाएका छन्। कुन कम्पनीले कति कमाए र कति गुमाए भन्ने जानकारीहरू तपाईहरूलाई स्क्रिनमा देखाइरहेका छौं। तपाईहरूले भिडियोलाई पज गरेर हेर्न सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कर्णाली प्रदेश सरकारमा रहेका नेकपा एमालेका 3 जना मन्त्रीले मंगलबार संयुक्त रूपमा राजीनामा दिएका छन्। माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही नेतृत्वको सरकारमा एमालेमा माधव कुमार नेपाल पक्षमा रहेका आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल राउल र वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले राजीनामा दिएका हुन्। राजीनामा दिएपछि आयोजित पत्रकार सम्मेलनमा मन्त्री प्रकाश ज्वालाले एमाले र माओवादी केन्द्र बिउताने सर्वोच्च अदालतको फैसलाको प्रभाव कर्णाली प्रदेश सरकारमा परेको समेत बताएका छन्। दर्शकवृन्द, कर्णाली सरकारबाट एमाले बाहिरिएको छ भने यी 3 मन्त्रीले राजीनामा दिएका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिटै बहिर्गमन गर्ने बताएका छन्। मंगलबार गृह जिल्ला गोरखा आएका उनले
पत्रकार संघको कुराकानीमा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन आफ्नो पार्टी तयार रहेको समेत बताएका छन्। लोकतन्त्रमाथि जहाँबाट खतरा छ त्यो हटाउनु पर्छ, त्यसैले प्रधानमन्त्रीको बहिर्गमन पहिलो शर्त हो, त्यसका लागि हाम्रो पार्टी जे गर्न पनि तयार छ भन्दै उनले बताएका छन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री ओलीको बहिर्गमन छिट्टै हुन्छ भन्दै डाक्टर बाबुराम भट्टराईले बताएका छन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।